नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको हामीले भिडियो बनाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईले यति सुन्दा बेरसम्म तपाईले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरिसक्नु भएको छ होला है त। र त्यहाँ तपाईले हाम्रो च्यानललाई आफ्नो स्क्रिनमा देखिसक्नु भयो होला। त्यहाँ गएर तपाईले के गर्न सक्नुहुन्छ त आफूले नजानेका विषयहरू आफूले नजानेको पाठहरू तपाईले खोजी पढ्न सक्नुहुनेछ र मलाई के पनि विश्वास छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ, लाइक र शेयर गर्नुहुनेछ र त्यसको साथसाथै आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा प्रिफर गर्नुहुनेछ, हाम्रो च्यानलको बारेमा भन्नुहुनेछ। नेपालमा पनि यस्तो च्यानल छ है जहाँ हामीले निशुल्क पढ्न सक्छौं, हरेक कक्षाको विषयहरू त्यहाँ पढाएर हालिएको छ भनेर तपाईले भन्न सक्नुहुन्छ है त। र यति गर्नु होला र तपाईको काम भनेको के हो त हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ दिने। तपाईको काम भनेको के हो मात्र हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढेर हामीलाई साथ दिने हो है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरुलाई के कस्तो छ ल भन्नुहोस् त। सबैजना सन्चै हुनुहुन्छ कि नै ल भन्नुहोस् नानी बाबुहरू। पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला है त। अनि मैले दिएका गृह कार्यहरू गर्नु भएको छ कि नै भन्नुहोस्। गर्नुपर्छ है, गर्नु होला है। ल धेरै जनाले गर्नु भएको रहेछ, धेरै खुसी लाग्यो। राम्रोसँग पढ्नु होला है त। हामीले एकाइ एकमा रहेको म र मेरो परिवार भन्ने एकाइ हामीले सकिसकेका छौं भाइ बहिनीहरू। र आज हामी के पढ्छौं त कक्षा 3 मा रहेको, हेर्नुस् मैले यहाँ लेखेको छु कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय म तपाईलाई पढाउन जाँदै छु र भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है त। र आज हामीले नयाँ एकाइ सुरु गर्दै छौं के हो मेरो दैनिकी जीवन भन्ने एकाइ सुरु गर्दै छौं। अब तपाईले बुझ्नु पर्छ यो मेरो दैनिकी जीवन भनेको के हो भन्ने कुरा पनि तपाईले बुझ्नु पर्ने हुन्छ है त। यो दैनिकी भनेको यो दिनदिनै तपाईको दिनदिनै अथवा तपाईले दिनदिनै के काम गर्नुहुन्छ त्यसलाई दैनिकी जीवन भन्छौं है त। र तपाईहरुले बुझ्नु भयो होला हैन त। दैनिकी भनेको के रहेछ तपाई बिहान उठेदेखि साँझसम्म तपाई साँझ सुत्ने समयसम्म तपाईले के कामहरू गर्नुहुन्छ त्यसलाई हामीले के भन्छौं मेरो अथवा तपाईको दैनिकी जीवन भनेर हामीले भन्न सक्छौं है त। तपाईको कुरा गरेको है मैले भाइ बहिनीहरू। तपाईहरु बिहान उठेदेखि साँझ सुतेसम्म के कामहरू तपाईले गर्नुहुन्छ। जस्तै बिहान उठ्नुहुन्छ, चर्फी जानुहुन्छ होला, खाजाहरू खानुहुन्छ होला, हातमुख गोडाहरू धुनुहुन्छ होला है त। त्यसैगरी पढ्नुहुन्छ होला, खाना खानुहुन्छ होला, कपडाहरू लगाएर विद्यालय जानुहुन्छ होला, फर्किनुहुन्छ होला हैन, आएर गृह कार्यहरू पनि गर्नुहुन्छ होला हैन, अनि खाना खाएर सुत्नुहुन्छ होला। यो के भयो त तपाईको दिनचर्या भयो त। तपाईले सधैं गर्ने कामलाई हामीले के भन्छौं तपाईको दैनिकी जीवन भन्छौं अथवा मेरो दैनिक जीवन भन्छौं है त। यसरी हामीले यो एकाइको बारेमा छलफल गरिसकेका छौं। अब हामीले धेरै पनि पढ्नु पर्दैन, एकैछिन पढ्नु पर्छ है त। थोरै पढ्ने धेरै ज्ञान बटुल्ने है। त्यसैले तपाईहरुले आफ्नो अगाडि कपी र कलम लिएर बस्नु होला। यहाँ भएका कुराहरुको मैले अभ्यासहरू गराउँछु, के लेख्ने कसरी लेख्ने भनेर म तपाईलाई सिकाउँछु। ध्यान दिएर सुन्नु होला है त। अनि त्यसलाई लेख्ने प्रयास गर्नु होला है। लेख्नु पनि पर्छ, पढेर मात्र हुँदैन, लेख्नु पनि पर्छ है त। ल अब हामी यहाँ एकाइ 2 मेरो दैनिक जीवन सुरु गरिसकेका छौं र यहाँ तल केही चित्रहरू दिएको छ। अब यो चित्रहरूको बारेमा हामी यसो छलफल गरौँ र पाठ सुरु गरौँला है त। ल हेर्नुस् त यो चित्रमा के छ, यो एउटा गाउँको परिवेश देखाएको छ। हेर्नुस् त तपाईहरुको गाउँ जस्तै यहाँ पनि गाउँघरको जस्तै यहाँ फोटोहरू छ। हेर्नुस् त घर छ, त्यस्तै चर्फी रहेछ बाहिर हैन, त्यस्तै यहाँनिर के छ गोठ छ, गोठमा गाईहरू बाँधेको रहेछ, त्यस्तै यतातिर धारो रहेछ र यहाँनिर केराको बुट पनि हामीले देखिरहेका छौं। यहाँनिर के गरिरहनु भएको छ त आमाले आँगन सफा गरिरहनु भएको रहेछ। हेर्नुस् बढाइरहनु भएको छ कुचोले।
तपाईँको मम्मीले पनि बिहान बिहान उठेर आफ्नो घरको सरसफाइ गर्नुहुन्छ होला, अथवा तपाईँले पनि बढार्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ एउटा दाइले अथवा तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने भाइले के गरिरहेको छ त, चर्फी गएर आएर मजाले साबुन पानीले हात धोइरहेको चित्र हामीले देख्न सक्छौँ। त्यस्तै यहाँ तरकारीहरू रोपेको रहेछ है त। त्यसै गरी यहाँ बुबाले के गरिरहनु भएको छ त, फोहोर मैलोलाई एउटा खाल्डो खनेर हाल्नु भएको छ, त्यहाँ राख्नु भएको छ। आफ्नो घर छेउछाउको फोहोरहरूलाई सङ्कलन गरेर है त एकट्ठा गरेर एउटा खाडलमा राख्नु भएको रहेछ। त्यस्तै अब हामी अर्को चित्र हेरौँ। यहाँ के छ त, नानीहरू खेलिरहेका छन्। हेर्नुहोस् त, साथीहरू के खेलिरहेका छन्, डोरी खेलिरहेका छन् है त। यसलाई हामीले नेपालीमा डोरी खेल भन्छौँ। तपाईँहरू पनि खेल्नुभएको होला सानो सानोमा, अहिले पनि साथीसँग मिलेर खेल्नुहुन्छ होला है त। त्यसै गरी यहाँ के छ, घाम लागेको रहेछ हैन। एउटा बाबुले, तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने एउटा भाइले के गरिरहनु भएको छ त, कपडाहरू सुकाइरहेको चित्र देख्न सक्छौँ। त्यसै गरी यहाँ योग अभ्यास गरिरहेको छ एउटा भाइले। हेर्नुहोस् त, म्याटमाथि बसेर आफ्नो जिउलाई तन्काएको छ, योग गरिरहेको छ है त। र त्यसै गरी यहाँ अर्को चित्र छ, यो कहाँको हो त, यो अलि सहरिया वातावरणको चित्र हो। हेर्नुहोस्, तराईमा भएको चित्र हो है त। तराईमा के कस्तो हुन्छ, घरहरू हुन्छ हैन, घरको चित्र छ। त्यस्तै चापाकल छ। हेर्नुहोस् त, ह्यान्ड पम्प भनेर पढ्नुभएको होला तपाईँले, चापाकल भन्छ है त। हातले चलाएर पानी निकाल्ने, जमिन मुनिबाट पानी निक्लिन्छ है त। यस्तो तपाईँले देख्नुभएको छ होला। तराईमा बस्ने भाइ बहिनीहरूले यो देख्नुभएको छ। यस्तै पहाडमा हुनेहरूले के गर्नुहुन्छ भन्नुहोस् त, टाढा टाढाबाट पाइपमा पानी लिएर धारोहरू गराउनुहुन्छ होला। एउटा ट्याङ्कीमा जम्मा सङ्कलन गरेर आफ्नो घर आँगनमा पाइप जोडेर पानी ल्याउनुहुन्छ होला। तपाईँहरूलाई थाहा छ है त, धेरै राम्रोसँग तपाईँहरूलाई थाहा छ। त्यही तपाईँले थाहा भएको कुराहरूलाई हामीले यहाँ पढेका मात्र छौँ है त। हामीलाई गाउँघरमा देखिरहेका छौँ, अब यहाँ के गर्दैछौँ, पढ्दैछौँ, बुझ्दैछौँ है त। हामीले के गरेका रहेछौँ भन्ने कुराहरू हामीले बुझ्ने प्रयास गरौँ है त। र यसरी हामीले यो एकाइ 2मा रहेको मेरो दैनिक जीवन भन्ने एकाइ हामीले सुरु गरिसक्यौँ। अब हामी यो एकाइमा रहेको पहिलो पाठ पढ्दैछौँ है त। हेर्नुहोस् त, यहाँ तपाईँलाई 1 भनेर दिएको छ, पाठ 1 भनेर दिएको छ। हेर्नुहोस् त, यहाँ के लेखेको रहेछ, यो पाठ 1मा के रहेछ, ल सबैजना भाइ बहिनीहरूले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ योगासन र कसरत। हेर्नुहोस् त, योग आसन र कसरत भनेर दिएको रहेछ। कसरत भनेको त तपाईँलाई थाहा छ के हो, आफ्नो जिउ, आफ्नो ज्यानलाई तन्काउने हैन, दौड्ने, खेलेर तपाईँले आफ्नो शरीरलाई कसरत गर्न सक्नुहुन्छ। त्यस्तै योगासन भनेको योग गर्ने, योगहरू गर्ने। अब आज हामी यो पाठमा के सिक्छौँ त, योगासनहरू के छन् है, र कसरत हामीले के कसरी गर्न सक्छौँ भन्ने कुराहरू यो पाठमा हामीले बुझ्नेछौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला है, एकदम ध्यान दिएर सुन्नुहोस्। ल, अब हामीले पाठ 1 योगासन र कसरत भन्ने पाठ हामी सुरु गरिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूको ध्यान एकदम पढाइतिर हुनुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई लेखेको छ, यहाँ माथि रातो अक्षरमा के लेखेको छ, ल यसो पढेर मलाई सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ पढौँ, हेरौँ र अभ्यास गरौँ भनेको छ। हेर्नुहोस्, यहाँ के भनेको छ, यहाँ दिएका कुराहरूलाई हामीले पढ्ने र के कसरी बसेको रहेछ, आसनहरू के कस्तो गरिरहेको छ त्यो हेर्ने र तपाईँहरूले अभ्यास गर्ने भनेको तपाईँहरूले गर्नुहोस् भनेको है त। अब तपाईँहरूले गर्नुपर्छ, यो हामीलाई एकदम फाइदा हुन्छ है त। यहाँ दिएका आसनहरू हामीले गर्नुपर्छ है, हामीलाई धेरै फाइदा हुन्छ। तपाईँलाई पढाइमा फाइदा हुन्छ, तपाईँको दिमाग बढ्छ है त। त्यस्तै तपाईँहरू अल्छी हुनु हुँदैन, एकदम फुर्तिलो हुनुहुन्छ, जागरिलो हुनुहुन्छ, जे काम पनि समयमा गर्न सक्नुहुन्छ है। ल अब तल पढ्दै जाउँ र नयाँ नयाँ कुराहरू सिक्दै जाउँ। यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, ल पढौँ है, सबैजनाले पढ्नुपर्छ। ल पढ्नुहोस् त, के लेखेको रहेछ भाइ बहिनीहरू। यहाँ लेखेको छ मोहन बिहान आफ्ना अभिभावकसँगै नियमित योग गर्छन्। हेर्नुहोस् को, यहाँ चित्रमा देखाइएको भाइको नाम के रहेछ, मोहन रहेछ। उनी के गर्नेछन् त, बिहानै
आफ्ना अभिभावकसँग भनेको आफ्नो बुवा मम्मीसँग आफ्ना घरमा रहेका परिवारसँग नियमित भनेको सधैँ भन्छ है त। म तपाईँलाई लेखिदिन्छु, नियमित भनेको सधैँ हो। सार्नुहोस्, सधैँ के गर्ने रहेछन् त, आफ्नो बुवा मम्मी आफ्नो परिवारसँग बिहान उठेर योग गर्ने रहेछन्। त्यसैले उनी स्वस्थ र फुर्तिला छन्। हेर्नुहोस्, योगले के गराउने रहेछ, मानिसलाई एकदम स्वस्थ र फुर्तिलो गराउने रहेछ, जाँगरिलो बनाउने रहेछ है त। यो बुझ्नुपर्छ। त्यस्तै तपाईँहरू के गर्नुहुन्छ, बिहान ढिलासम्म सुत्नुहुन्छ होला, त्यो एउटा नराम्रो बानी हो है त। अबदेखि के गर्ने, बिहान सबेरै उठ्ने अनि योगासनहरू गर्ने है त। योगासनहरू के कस्तो गर्ने, यहाँ तल चित्रहरू छ, हामी पढ्दै जाउँ, सिक्दै जाउँ, तपाईँहरूले गर्नुपर्ने हुन्छ। मन के गर्ने रहेछन् त, बिहानै उठ्ने रहेछन् आफ्नो बुवा मम्मीहरूसँग र आफ्नो बुवा मम्मीसँगै के गर्ने रहेछन्, योग गर्ने रहेछन्। त्यसैले उनी कस्तो छन् त, स्वस्थ छन् र फुर्तिला छन्। हेर्नुहोस् कस्तो रहेछन्, स्वस्थ र फुर्तिला रहेछन्। त्यसै गरी योगले शरीरमा यहाँ हेर्नुहोस्, फुर्ती भन्छ है त, स्फूर्ति छ, यहाँ फुर्ती बढाउँछ र तनाव घटाउँछ। हेर्नुहोस्, हामीले योग गरेपछि के हुने रहेछ, हाम्रो शरीरमा फुर्ती आउने रहेछ, नयाँ जाँगर आउने रहेछ र त्यस्तै हामीमा भएको टेन्सन भन्नुहुन्छ नि, तपाईँले कस्तो टेन्सन परेको छ, झ्याउ लागेको छ, अल्छी लाग्यो, तनाव भएको छ भन्नुहुन्छ नि, हो त्यो तनावहरू के गर्ने रहेछ, योगले घटाउने रहेछ। यसले विभिन्न रोगहरू लाग्नबाट बचाउँछ। हेर्नुहोस्, योग गरेपछि के हुने रहेछ त, रोगहरूबाट बचिने रहेछ, हाम्रो शरीरमा रोगहरू लाग्ने रहेनछ। त्यस्तै योगासन धेरै प्रकारका हुन्छन्। हेर्नुहोस्, योगासन भनेको योगका आसनहरू, योग कसरी कसरी गर्न सकिन्छ तिनीहरूलाई हामीले के भन्छौँ, योगासन भन्छौँ। यी कति छन् त, धेरै प्रकारका छन् भनेको छ है त। त्यस्तै अब यहाँ तपाईँहरूलाई 4वटा जति योगासनहरू देखाएको छ, के कसरी गर्ने म तपाईँलाई भन्छु है त। यहाँ सुरुमा अ नम्बर भनेको छ, ताडासन अभ्यास गरौँ भनेको छ। के भनेको छ, ताडासन भन्छ है त। ताडासन अभ्यास गरौँ भनेको के, बिहान उठिसकेपछि के गर्ने, हात मुख धुने, धोइसकेपछि तपाईँ एउटा ठाउँमा गएर के गर्नु पर्यो त, हातलाई माथि लगेर तन्किनु पर्यो, तनक्क आफ्नो शरीरलाई तन्काउनु पर्यो। यसलाई के आसन भन्ने रहेछ, ताडासन भन्ने रहेछ। यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मोहनले गरिरहेको छ है त। त्यसै गरी यहाँ अर्को छ, आ नम्बरमा दिएको छ, भुजङ्गासन भन्छ यो आसनलाई। हेर्नुहोस् त, भुजङ्गासन कस्तो, सुतेको जसरी पल्टिने, टाउकोलाई तल राखेर होइन, निहुरिएर बस्ने र के गर्ने, आफ्नो शरीर कम्मरभन्दा तलको खुट्टालाई सिधा राख्ने र माथिलाई के गर्ने, अगाडितिरको भागलाई तन्काउने। यसलाई के भन्ने रहेछ, भुजङ्गासन भन्ने रहेछ। के भन्ने रहेछ भाइ बहिनीहरू, भुजङ्गासन भन्ने रहेछ। त्यस्तै यीमा छ पद्मासन भनेको छ। हेर्नु के पद्मासन लेखेको छ। अब यो पद्मासन के गर्ने, टक्क पलेटी कसेर बस्ने र हेर्नुहोस् यहाँ कसरी खुट्टा राखेको छ, त्यसरी नै खुट्टा राख्नुपर्छ है त। हामीले खुट्टालाई एक माथि अर्कोतिर खप्टाउने र जिउलाई तन्काएर हात माथि, तपाईँको यो तललाई के भन्नुहुन्छ भन्नुहोस् त, यसलाई यो भागलाई के भन्छ, घुँडा भन्नुहुन्छ। हो त्यो घुँडामाथि के गर्ने, हात राखेर बस्ने, यसलाई के भन्छ, पद्मासन भन्छ है त। यसरी बस्दाखेरि के हुने रहेछ त, हाम्रो शरीर फुर्तिलो हुने रहेछ, हामीमा भएको टेन्सन तनावहरू आलस्यपनहरू है त, त्योहरू के हुने रहेछ, कम हुने रहेछ, जाने रहेछ भनेर हामीले बुझ्यौँ। त्यस्तै तपाईँलाई अर्को आसन दिएको छ, यीमा अर्धचन्द्रासन भनेको छ। हेर्नुहोस्, अर्धचन्द्रासनमा के गर्ने, एउटा खुट्टा टेक्ने, अर्को हातले टेक्ने र के गर्ने, अर्को खुट्टालाई सिधा तन्काउने र अर्को हातले के गर्ने, माथितिर फर्काउने रहेछ र माथितिर हेर्ने रहेछ। यो चित्रमा हेरेर तपाईँले गर्न सक्नुहुन्छ है त। ल सबैजना भाइ बहिनीले यहाँ दिएको ताडासन, भुजङ्गासन, पद्मासन र अर्धचन्द्रासन गर्नुहोला है त, अभ्यास गर्नुहोला। र हामीले के बुझ्यौँ त, योग गरेपछि के हुने रहेछ त, भन्नुहोस् के हुने रहेछ, मानिसहरू स्वस्थ हुने रहेछ, फुर्तिला हुने रहेछन् होइन, त्यस्तै तनाव घटाउने रहेछ। यसले विभिन्न रोगहरूलाई
रोगहरू लाग्नुबाट बचाउने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। योगले के हुने रहेछ भाइ बहिनीहरू, यो लेख्नुहोस् है। स्वस्थ र फुर्तिलो बनाउँछ, त्यस्तै तनावलाई घटाउँछ, त्यस्तै विभिन्न रोगहरू लाग्नुबाट हामीलाई बचाउने रहेछ भनेर हामीले थाहा पायौँ। केले? योग गरेपछि है त। नियमित योग गरेपछि यसका धेरै फाइदाहरू छन्। तपाईहरूलाई फाइदाहरू थाहा भयो र यो फाइदाहरू तपाईँले आफ्नो कपीमा लेख्नुहोस् है। लेख्नुहोला र यी यहाँ दिएका आसनहरू तपाईँले चित्र हेरेर पनि गर्न सक्नुहुनेछ र चित्र हेरेर गर्नुहोला, नियमित गर्नुहोला बिहान उठेर। र यसरी हामीले यो पहिलो पान्नाको योगासन र कसरतको पहिलो पान्ना पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू। के दिएको रहेछ यसो पढौँ है त। ल हेर्नुहोस्, यहाँ दिएको छ ठाडो वस्तुमा चढ्ने। यहाँ तपाईँलाई भनेको छ ठाडो वस्तुमा चढ्ने, झर्ने र डन्डीमा झुन्डिने अभ्यास गरौँ भनेको छ। के भनेको छ? ठाडो वस्तुमा चढ्ने, झर्ने र डन्डीमा झुन्डिने अभ्यास गर्नु पर्यो। अब के कसरी गर्ने भनेर यहाँ तपाईँलाई दिएको छ। के गर्नु पर्यो त? एउटा काठमा के गर्नु पर्यो त? तपाईँको घर त छ, तपाईँको घर पक्कै पनि गाउँमा छ भने के हुन्छ? निराल भन्नुहुन्छ होला, त्यहाँ के हुन्छन्? काठहरू हुन्छन्। अब तपाईँले के गर्नु पर्यो? एउटा मोटो डोरीलाई बान्नु पर्यो त्यसमा, र त्यो डोरीमा चढ्नु पर्यो। हेर्नुहोस्, यहाँ जसरी यहाँ चित्रमा देखाएको छ यसरी हामी चढ्नु पर्यो र बिस्तारै डोरीबाट तल झर्नु पर्यो है। र यहाँ तपाईँलाई भनेको छ डोरीको सहायताले चित्रमा देखाए जस्तै माथि चढ्ने अभ्यास गरौँ भनेको छ। यो तपाईँहरूले गर्नुपर्नेछ। त्यस्तै यहाँनिर छ, हेर्नुहोस् त। तपाईँहरूले देख्नुभएको होला आफ्नो साथीहरूले यस्तो गरेको, झुन्डिएर ट्याक्क हातबाट भित्रबाट छिराएर खुट्टा झुन्डिनुहुन्छ होला। यस्तो यो चित्रमा देखाएअनुसार तपाईँले गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई भनेको पनि छ यहाँ तल, चित्रमा देखाए जस्तै गरी तोकिएका बारमा झुन्डिने अभ्यास गर्नुहोस् भनेको छ। के गर्ने? बारमा झुन्डिने हामी ट्याक्क लाएर है त। यस्तो गरेपछि के हुन्छ त? हाम्रो शरीर के हुन्छ? तागतिलो हुन्छ है त, फुर्तिलो हुन्छ है। यो तपाईँले गर्नुहोला। यहाँ दिएका आसनहरू, यहाँ चित्रमा के दिएको छ, यो हाम्रो सेरोफेरो भन्ने किताबमा धेरै जसो चित्रबाट हामीले बुझ्नुपर्ने हुन्छ। यो चित्रमा के दिएको छ तपाईँले गर्नुपर्ने हुन्छ है त। र गर्नुहोला। र यहाँ तपाईँलाई प्रश्न सोधेको छ, के भनेको छ? सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ, के तपाईँले दैनिक रूपमा शारीरिक कसरत गर्नुभएको छ भनेर सोधेको छ। तपाईँहरूले शारीरिक कसरत गर्नुहुन्छ कि नै भन्नुहोस् त। गर्नुहुन्छ कि नै? पक्कै पनि कुनै भाइ बहिनीहरूले गर्नुहुन्छ होला, बिहान उठेर योगहरू गर्नुहुन्छ होला है त। यदि तपाईँहरूले गर्नु हुँदैन भने अबदेखि गर्नु पर्यो। हामीले पढेर सिकिसक्यौँ, यसका फाइदाहरू पनि हामीलाई थाहा भयो। अब हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू भन्नुहोस्? गर्नुपर्छ। फेरि गर्दैन म त बिहानसम्म सुत्छु भनेर त्यसरी अल्छी मान्नु हुँदैन है, गर्नुपर्छ। गरेपछि तपाईँलाई नै फाइदा हुने हो। यदि यहाँ लेखेको छ, यदि छ भने के कस्ता शारीरिक कसरतहरू गर्नुभएको छ कक्षामा गरेर देखाउनुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ यो चित्रमा दिएको छ नि, यिनीहरू के हुन् त? शारीरिक कसरतहरू हुन्। शरीरका हरेक अङ्गलाई के गर्छ? तन्काउने काम गर्छ है त। के गर्नुभएको छ त्यो तपाईँले के गर्नु पर्यो त? आफ्नो कक्षामा आफ्नो साथीहरूको अगाडि गरेर देखाउनु होला है। यदि गर्नुभएको छैन भने अबदेखि गर्ने बानी बसाल्नु होला, तपाईँहरूलाई धेरै फाइदा हुनेछ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले यदि गर्नु हुँदैन भने अबदेखि पक्कै पनि गर्नुहुनेछ है त। ल गर्नुपर्छ है, तपाईँहरूलाई धेरै फाइदा हुन्छ। अब हामी अर्कोमा जाउँ। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू? ल पढ्नुहोस् त। रातो अक्षरमा के लेखेको छ? सबैजनाले पढौँ है। ल पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ पढौँ र बुझौँ लेखेको छ। के भनेको छ? यहाँ तपाईँलाई के दिएको छ? कुराकानी दिएको छ। शिक्षक र कक्षाका साथीहरू बिचमा के छ? कुराकानी दिएको रहेछ। सर कक्षामा आएर कुराकानी गर्नुभएको रहेछ। अब हामीले पढौँ अनि के गर्ने? बुझ्ने प्रयास गरौँ है त। यहाँ अब लेखेको छ, सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको छ शिक्षक भनेको छ।
शिक्षकले भन्नुभएछ, के भन्नुभएछ, निमा आज तिमीलाई सन्चो छैन कि क्या हो, अनुहार मलिन छ। यो मलिन भनेको के, कालो कालो भनेको है त। अलि अर्कै हुन्छ नि, तपाईँले ज्वरो आएको मान्छेहरूलाई देख्नुभएको होला, कस्तो हुन्छ फेस, अलि अर्कै हुन्छ नि, कालो झोक्रिएको जस्तो हुन्छ, त्यसलाई हामीले के भन्छौँ, मलिन भन्छौँ है त। शिक्षक कक्षामा आउनुभएछ र सोध्नुभएछ, निमा आज तिमीलाई के सन्चो छैन कि क्या हो, सन्चो छैन र किन त्यस्तो अनुहार मलिन बनाएर बस्यो कि भनेर सोध्नुभएछ। अनि शिक्षकले के भन्नुभएछ, अनि निमाले के भनिसिन्, अलि निन्द्रा नपुगे जस्तो भएको छ भनेर निमाले भनिसिन्। के भनिसिन्, सर आज हिजो मैले अलि ढिलो सुतेको थिएँ, त्यही भएर मलाई अलि निन्द्रा पुगेको छैन, त्यही भएर मेरो अनुहार यस्तो भएको छ भनेर निमाले भनिसिन्। अनि शिक्षकले भन्नुभएछ, किन राति सुतेनौ र भनेर सोध्नुभएछ। किन, के गर्यो र राति, किन नसुतेको समयमा भनेर शिक्षकले आफ्नो विद्यार्थी निमालाई सोध्नुभएछ। अनि निमाले के भनेछिन् त, सुतेँ तर अलि ढिलो भएको थियो भनिन्। सुत्न त सुतेको हो सर, तर अलि ढिला सुतेँ त्यही भएर अलि मलिन देखिएको छ भनेछिन्। अनि सरले फेरि प्रश्न गर्नुभएछ, किन ढिला सुतेको त भनेर सोध्नुभएछ। अनि निमाले के भनेछिन् त, घरमा पूजा थियो त्यसैले गुरुआमा भनेर शिक्षकलाई भनेछिन्। हेर्नुहोस् त, शिक्षक को हुनुहुने रहेछ, गुरुआमा हुनुहुने रहेछ, म्याडम हुनुहुने रहेछ। त्यसैले के भनिन्, घरमा पूजा थियो त्यसैले काम गर्दा गर्दै ढिला भयो गुरुआमा भनेर उनले भनिछिन्। त्यस्तै शिक्षकले भन्नुभयो, ल हेर तिमीहरू सबै राति अबेरसम्म बस्ने गरेका छौ भनेर शिक्षकले प्रश्न गर्नुभएछ। अनि विद्यार्थीले के भनेछन्, छैन गुरुआमा भनेर एकैचोटिमा भनेछन्, छैन म्याडम भनेछन् है त। त्यस्तै हामी त छिटै सुत्छौँ भनेर भनेछन्। अनि असलम भन्ने एउटा विद्यार्थीले के भनेछ, म त बिहान सबेरै उठेर विभिन्न योगासन गर्छु भनेछ। हेर्नुहोस्, कक्षा 3मा पढ्ने एउटा विद्यार्थी असलम भन्नेले के गर्ने रहेछ त, बिहानै उठेरै विभिन्न योगासनहरू गर्ने रहेछ। त्यसपछि खाजा खाएर पढ्ने लेख्ने गर्छु भनेर उसले भन्यो। के गर्ने रहेछ, असलम बिहान छिटै उठ्ने रहेछ। सबेरै भनेको छ, यो सबेरै भनेको छिटो हो है त। हेर्नुहोस् यहाँनिर सबेरै लेखेको छ, सबेरै भनेको के हो, छिटो। छिटो उठेर विभिन्न योगासनहरू गर्ने रहेछ असलम भन्ने भाइले, र त्यसपछि खाजा खाने रहेछ, अनि त्यसपछि पढ्न र लेख्न बस्ने रहेछ, पढ्ने रहेछ भनेर यहाँ लेखेको छ है त। त्यस्तै फेरि शिक्षिका अथवा शिक्षकले के भन्नुभएछ, तिमीहरू कति बेला सुत्छौ नि भनेर प्रश्न गर्नुभएछ। अनि जुना भन्ने एउटा साथीले उठेर भनेछिन्, म त बेलुका खाना खाएर 1 घन्टा पढ्छु र सुत्छु भनेछिन्। के भनेछिन् त जुनाले, म बेलुका खाना खान्छु अनि 1 घन्टा जति पढ्छु अनि सुत्छु भनेछिन्। बिहान 6 बजे उठ्छु भनेछिन्। एकछिनपछि स्पिकिङ, हेर्नुहोस् स्किपिङ भन्छ है त। स्किपिङ भनेको के हो, डोरी खेल। मैले डोरी खेल्नु भएको छ भनेर यहाँ माथि चित्रमा देखाएको थिएँ नि, हेर्नुहोस् यो खेललाई भन्छ है त। यो हो, यो खेललाई के भन्छ, स्किपिङ भन्छ है त। डोरीलाई हामीले स्किपिङ भन्छौँ है त। स्किपिङ खेलेर खाजा खान्छु भनिन्। उनी के गर्ने रहेछन् त, बिहान 6 बजे उठ्ने रहेछन् र एकछिन डोरी खेल्ने रहेछन्, शारीरिक एक्सर्साइज गर्ने रहेछन् त है त, कसरत गर्ने रहेछन्। स्किपिङ भनेको के हो, कसरत गर्नु है त। स्किपिङ खेलेर खाजा खान्छु, त्यसपछि पढ्न बस्छु भनेर जुनाले भनेछिन्। त्यस्तै अर्की साथी नमुनाले के भनेछिन् त, म पनि जुनाले जस्तै गर्छु, म पनि जुनाले जस्तै बिहान के गर्छु, 6 बजे उठ्छु अनि स्किपिङ खेल्छु अनि खाजा खान्छु अनि पढ्न बस्छु भनेछिन् है त। त्यसैले मलाई कक्षामा निन्द्रा आउँदैन भनेर उनले पनि भनेछिन्। यसरी पालै विद्यार्थीहरूले आफ्ना कुरा बताए। यसै गरी सबैजना विद्यार्थीले आफ्नो दैनिकी बताएछन्। म के गर्छु, कति बजे उठ्छु, कति बजे खान्छु, कति बजे सुत्छु भनेर आफ्नो दैनिकी बताए है त, दैनिकी सुनाएछन्। अनि शिक्षकले के भन्नुभयो, स्याबास, हामी सबैले विद्यालयबाट घर गएपछि आराम गर्नुपर्छ। हेर्नुहोस् के भन्नुभयो, हामी सबै विद्यार्थीहरू विद्यालयबाट घर फर्किसकेपछि आराम गर्नुपर्छ, केही बेर खेल्नुपर्छ र त्यसपछि, हेर्नुहोस् केही बेर खेल्नुपर्छ र त्यसपछि
घरमा आफूले गर्न सक्ने काममा सघाउनुपर्छ। बिहान बेलुका समय मिलाएर पढ्नुपर्छ। बेलुका समयमा नै सुत्नु र बिहान सबेरै उठ्नुपर्छ। नियमित शारीरिक कसरत पनि गर्नुपर्छ। यसो गर्दा हामी स्वस्थ र निरोगी हुन्छौँ भन्नुभयो। हेर्नुहोस्, हामीले के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू? अब हामीले बुझ्नु पर्यो है त। हामी बिहान सबेरै उठ्नुपर्छ भनेको छिटो उठ्नुपर्छ र समय मिलाएर शारीरिक अभ्यासहरू गर्नुपर्छ, कसरतहरू गर्नुपर्छ र तपाईँहरू योग आसन पनि गर्न सक्नुहुनेछ। र त्यसपछि समय मिलाएर पढ्नुपर्ने रहेछ र आफूले सकिन्छ भने हामीले हाम्रो घरमा आमा बुवालाई सघाउनुपर्छ र के समयमै राति हामी बेलुका समयमै सुत्नुपर्छ। हेर्नुहोस्, ढिलामा 9 बजे है, 9 बजेतिर हामी सुत्नुपर्छ र नियमित शारीरिक कसरत गर्नुपर्छ। यसो गर्दाखेरि हामीलाई के हुने रहेछ त? हामीहरू स्वस्थ हुने रहेछौँ, निरोगी हुने रहेछौँ है त। यो कुरा हामीले यहाँ दिएको यो कुराकानीबाट हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको छ होला र तपाईँलाई मैले बारम्बार हरेक पाठहरूमा पनि भनिसकेको छु। बिहान सबेरै उठ्ने, योगहरू गर्ने, शारीरिक कसरतहरू गर्नुपर्छ, खेलहरू खेल्नुपर्छ भनेको छु है त। त्यसले के गर्छ त? हाम्रो शरीरमा भएको तनावहरूलाई हटाउँछ, हाम्रो शरीर फुर्तिलो हुन्छ, हामी स्वस्थ हुन्छौँ र हामीले पढेका कुराहरू के गर्छौँ त? सजिलैसँग बुझ्न सक्छौँ भनेर हामीले यहाँ बुझिसकेका छौँ है त। ल अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के छ। यहाँ तपाईँले के सोधेको छ प्रश्नले भन्नुहोस् त? यहाँ भनेको छ माथिका कुराकानीका आधारमा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ माथिका कुराकानीका आधारमा हामीले के गर्नु पर्यो त? यहाँ दिएका प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने हुन्छ। यहाँ अ नम्बरमा तपाईँलाई सोधेको छ, तपाईँ बिहान कति बजे उठ्नुहुन्छ भनेको छ। तपाईँहरू कति बजे उठ्नुहुन्छ ल भन्नुहोस् त? हो, हामी बिहान 6 बजे उठ्छौँ लेख्नु पर्यो है त। यहाँनिर हेर्नुहोस्, यहाँ माथि पनि के लेखेको छ? बिहान 6 बजे उठ्छु लेखेको छ। अब यसलाई मिलाएर लेखौँ। म बिहान 6 बजे उठ्छु भनेर लेख्नु पर्यो है त। उठ्छु भनेर यसरी तपाईँले उत्तर लेख्नु होला। सबैजना भाइ बहिनीहरूले लेख्नुहोस् है, लेख्नुपर्छ। र तपाईँहरू यदि 6 बजेभन्दा ढिलो उठ्नुहुन्छ भने तपाईँहरू के गर्नु पर्यो त? कम्तीमा पनि बिहान 6 बजे तपाईँ उठ्नुपर्छ है त। र योभन्दा चाँडो उठ्नुहुन्छ भने धेरै राम्रो। मैले तपाईँहरूलाई स्यालुट गर्छु है त। ल, धेरै म खुसी हुन्छु। 6 बजेभन्दा अगाडि उठ्नुहुन्छ भने म धेरै खुसी हुन्छु है। त्यस्तै गरी आ नम्बरमा छ, आराम र निन्द्रा पुगेन भने के हुन्छ भनेको छ। अब भन्नुहोस् त, आराम र निन्द्रा पुगेन भने के हुन्छ? ल भन्नुहोस्। पढ्न मन लाग्दैन, ज्वरोहरू आउन सक्छ है त। रुगाखोकी ज्वरोहरू आउन सक्छ भनेर लेख्नु पर्यो। आराम र निन्द्रा पुगेन भने, आराम र निन्द्रा पुगेन भने के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? हो, आराम र निन्द्रा पुगेन भने अल्छीपना लाग्छ। अब तपाईँले मिलाएर लेख्नु पर्यो। यदि तपाईँलाई आराम र निन्द्रा पुगेन भने के हुन्छ? अल्छी लाग्छ, पढ्नलाई अल्छी लाग्छ। त्यस्तै ज्वरोहरू आउन सक्छ, आउँछ भनेर लेख्नु पर्यो है त। यहाँ मैले लेखिदिएको छु, आराम र निन्द्रा पुगेन भने अल्छी लाग्छ, ज्वरो आउँछ, पढ्न मन लाग्दैन। त्यस्तै पढेका कुराहरू हामीले बुझ्दैनौँ, केही काम पनि राम्रोसँग गर्नु मन लाग्दैन। यस्तै यस्तै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै ई नम्बरमा छ, हरेक दिन किन कसरत गर्नुपर्छ भनेको छ। किन? हरेक दिन हामीले यहाँ सरले भन्नुभएको छ नियमित शारीरिक कसरत पनि गर्नुपर्छ। यसो गर्दा हामी स्वस्थ र निरोगी हुन्छौँ भनेको छ। अब यसलाई लेख्नु पर्यो है त। लेख्नुहोस्, हरेक दिन कसरत गर्दा स्वस्थ र
निरोगी भइन्छ लेख्नुहोस् है त। निरोगी हुन्छौँ भनेर लेख्न पनि सकिन्छ अथवा भइन्छ भनेर लेख्न पनि सकिन्छ है त। तपाईहरू मभन्दा पनि राम्रो तपाईहरूको इङ्ग्लिस नेपाली छ, तपाईले मिलाएर लेख्न जान्नुहुन्छ, मलाई थाहा छ। कक्षा 2 बाट पास गरेर आएको हो नि त। के हुने रहेछ, हरेक दिन किन कसरत गर्नुपर्छ त? हरेक दिन हामीले यदि कसरत गऱ्यौँ भने स्वस्थ र निरोगी हुन्छौँ, त्यसैले हामीले गर्नुपर्छ भनेर लेख्नु पर्यो है त। र तपाईहरूले यो सारिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नतिर जाँदैछौँ। ल सबैजनाले पढ्नुहोस् त। यो ई नम्बरको प्रश्न के सोधिएको रहेछ हो, शरीर स्वस्थ र निरोगी राख्न के गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ त? योगासन गर्नु पर्यो, त्यस्तै शारीरिक कसरत गर्नु पर्यो। अब लेख्नु पर्यो, शरीर स्वस्थ र निरोगी हुन अथवा निरोगी राख्न के गर्नुपर्छ त? शारीरिक, यहाँनिर लेखेको छ शारीरिक कसरत लेख्नुहोस्। कसरत भन्छ है त। कसरत र अर्को के? योगासन गर्नुपर्छ है त। योग आसन हेर्नुहोस्, यहाँ माथि लेखेको छ, यहाँनिर लेखेको छ योगासन। हेर्नुहोस्, योगासन भन्छ है त। के गर्नुपर्छ? योगासन गर्नुपर्छ भनेर लेख्नु पर्यो है। र सबैजनाले लेख्नुहोस्। र तपाईहरू पनि गर्नु पर्यो है त। सधैँ के गर्नु पर्यो त? कि त शारीरिक कसरत गर्नु पर्यो अथवा योगासन गर्नु पर्यो है त। ल यति चाहिँ तपाईले गर्नुपर्छ। आज तपाईले नयाँ कुराहरू सिक्नु भएको छ यो पाठमा। योगासन कसरी गर्न सकिन्छ, यसले के फाइदा गर्छ, शारीरिक कसरतले के फाइदा गर्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। अब तपाईहरूले गर्नुपर्ने हुन्छ। हामीले योगासन 4 वटा माथि पढेका छौँ। के पढ्यौँ हेर्नुहोस् त हो, टाडासन पढ्यौँ, भुजङ्गासन पढ्यौँ, त्यस्तै पद्मासन पढ्यौँ, अर्ध चन्द्रासन भनेर पढेका छौँ। यी आसनहरू तपाईले बिहान गर्नुपर्ने हुन्छ है त। यो तपाईले गर्नुपर्छ। र भाइ बहिनीहरू, मलाई विश्वास छ अब तपाईहरूले निरन्तर गर्नुहुनेछ। ल यसरी हामीले यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। अब हामी अर्को प्रश्नतिर जाँदैछौँ। ल सबैजनाले के गर्नु पर्यो त? हो, पान्ना पल्टाउनु पर्यो। ल पान्ना पल्टाउनुहोस् त। ल हेरौँ, यहाँ तपाईले के भनेको छ, तपाईले यहाँ सिकाएको छ हपिङ गरौँ भनेको छ। अब हपिङ भनेको के हो यो अब हामीले बुझ्नुपर्छ। हपिङ गरौँ भनेको छ। अब हामी सबैले यो हपिङ कसरी गर्न सकिन्छ यो हामी सिकौँ है त। यहाँ लेखेको छ उफ्रेर फड्कनु हपिङ हो। हेर्नुहोस्, उफ्रिने, एक खुट्टाले उठ्ने र उफ्रेर फड्किने, एक ठाउँबाट अर्को ठाउँमा जम्प गर्ने भन्नुहुन्छ नि, उफ्रनेलाई के भन्ने रहेछ? हपिङ भन्ने रहेछ। यो एक खुट्टाले वा दुवै खुट्टाले गर्न सकिन्छ भनेको छ। हेर्नुहोस्, हामी हपिङ कसरी गर्न सक्छौँ? एक खुट्टाले पनि गर्न सक्छौँ र त्यस्तै दुवै खुट्टाले पनि गर्न सक्छौँ है त। एक ठाउँमा बस्ने र जुरुक्क अथवा उफ्रेर अर्को ठाउँमा जानु पर्यो। हामीले दुवै खुट्टाले पनि गर्न सक्छौँ र त्यस्तै एक खुट्टाले पनि गर्न सक्छौँ है त। तपाईले बुझिसक्नुभयो। यहाँनिर यो चित्रमा के दिएको छ? अ नम्बरमा एक खुट्टाले हपिङ गरौँ भनेको छ। एक खुट्टा मात्र टेक्ने, अर्को खुट्टाले उठाउने र एक ठाउँबाट अर्को ठाउँमा उफ्रेर जाने, त्यसलाई हामीले हपिङ भन्छौँ। कसरी? एक खुट्टाले गरेको हपिङ भन्छौँ। त्यस्तै आ नम्बरमा तपाईले सिकाएको छ दुई खुट्टाले हपिङ गरौँ भनेको छ। के गर्ने? एक ठाउँ उभिने र के गर्ने त? बुरुक्क उफ्रेर अर्को ठाउँमा जाने, त्यसलाई के भन्छौँ? दुई खुट्टाले हपिङ गरेको भन्छौँ है त। र यहाँ तपाईले चित्र देखाएको छ, तपाईहरूले गर्नु होला, गर्नुपर्छ है। यिनीहरू के हुन् त? शारीरिक कसरतहरू हो। यहाँ तपाईलाई शारीरिक कसरतहरू दिएको छ। त्यस्तै डोरीमा झुन्डिने भनेको छ, त्यो पनि शारीरिक कसरत हो। त्यस्तै अर्को के भनेको छ? माथि एउटा चित्र दिएको थियो, यो हेर्नुहोस् हो, यो चित्र पनि तपाईहरूले गर्नुपर्छ। बारमा झुन्डिने भनेको छ,
यो पनि के हो त एउटा शारीरिक कसरत हो। यसले हामीलाई फुर्तिलो बनाउँछ है त। र यसरी हामीले हपिङ गर्न सिक्यौँ, के कसरी गर्ने भन्ने कुरा पनि सिकिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले सिक्नुभएको छ कि नै भन्नुहोस्। अनि यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि नै भन्नुहोस् त ल भाइ बहिनीहरू। पक्कै पनि बुझ्नुभएको छ। कति सजिलो छ हेर्नुहोस् त। योगासन गर्ने रे, शारीरिक कसरत गर्ने रे, यिनीहरूले हाम्रो शरीरलाई फुर्तिलो बनाउँछ, हामीमा भएको तनावहरू हटाउँछ भनेको छ। हेर्नुहोस्, यो यस्ता कुराहरू हामीले सिक्नुपर्छ, गर्नुपर्छ है। त्यस्तै अब हामी अर्कोमा जाँदैछौँ। लङ जम्प भनेको छ हेर्नुहोस्। हामीले यो चित्रमा के देखेका छौँ त, लङ जम्प गरेको छ भन्छौँ नि। यसलाई हामीले के भन्छौँ नेपालीमा, लामो उफ्राइ भन्छौँ, जसलाई हामीले इङ्ग्लिसमा लङ जम्प भन्छौँ है त। र लङ जम्प कसरी गर्ने सर भन्नु होला। हामी कसरी गर्छौँ त, एक ठाउँ बस्ने, एउटा तपाईँले घेरा कोर्नु होला है त, एउटा घेरा कोर्ने। र तपाईँ के गर्नु पर्यो त, अलिक टाढाबाट दौडेर जाने र त्यो घेराभन्दा अगाडिबाट हामीले लामो छलाङ लगाउनु पर्छ, लामो तरिकाले उफ्रिनुपर्छ, जसलाई हामीले के भन्छौँ, लङ जम्प भन्छौँ। तपाईँहरू आफ्नो साथीहरू मिलेर खेल्नु होला है त। कसले टाढा जम्प हान्न सक्ने रहेछ, अथवा कसले टाढा लामो उफ्राइ, कसले टाढा उफ्रेर टाढासम्म जान सक्ने रहेछ भनेर प्रतियोगिता लिनु होला र राम्रोसँग खेल्नु होला है त। र यसरी हामीले यो चित्रमा देखाएअनुसार हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, लङ जम्प गर्न सक्छौँ है त। यहाँ तपाईँलाई प्रक्रिया देखाएको छ, के गरेको छ, टाढाबाट दौड्दै आएको छ र एउटा यहाँ लाइन खिचेको छ। यहाँ हेर्नुहोस्, यो लाइनभन्दा अगाडिबाट उफ्रेर पारीसम्म पुगेको छ है त। यसलाई हामीले लामो उफ्राइ अथवा लङ जम्प भन्छौँ। तपाईँहरूले गर्नुहोला, यो एउटा शारीरिक कसरत हो, यो तपाईँहरूले गर्नुहोला है। र यसरी हाम्रो यो पाठ 1 हामीले पढिसकेका छौँ। यो हाम्रो 2 एकाइको मेरो दैनिकी जीवन भन्ने एकाइको पाठ 1 पहिलो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यसमा हामीले के पढ्यौँ त, योगासन र कसरत पढ्यौँ। र हामीलाई के थाहा भयो, योगासन र कसरत गरेर के फाइदाहरू हुने रहेछ, यो कुरा हामीले बुझिसकेका छौँ है त। र तपाईँहरूले पनि योगासन र कसरतहरू गर्नुहोला। र यसरी हामीले यो पाठ 1 सकिसकेका छौँ। र केही प्रश्नहरू छन्, तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने म यहाँ नम्बर लेखिदिएँ, सबैजनाले टिप्नुहोस्। 98 4 95 95 8 95 भनेर यहाँ मैले लेखिदिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर सर मैले यो कुरा बुझेको छैन भनेर सोध्न सक्नुहुनेछ। यो सामाजिकको मात्र होइन, अरू विषयको पनि है त, अरू विषयको पनि, इङ्ग्लिसको, नेपालीको, गणितको पनि तपाईँले यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँलाई सिकाउनेछौँ र आसनहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।